नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ म वीरेन्द्र जैरूप एक गते तलब बुझेको कुनै कामदार दुई गते ऋण खोजेर घर चलाउन खोज्छ भने त्यो कामदारको आर्थिक हालत बुझ्न अरु केही अध्ययन गरिरहनु पर्ला असार सकिएपछि सरकारका लागि साउनदेखि नयाँ वर्ष सुरु भयो साउनमै खर्च गर्ने पैसा नभएपछि सरकारले 20 गते 20 अर्ब ऋण उठाएको थियो अहिले भदौको पहिलो हप्ता सकिनासाथ फेरि 10 अर्ब ऋण उठायो यसबाट देशको आर्थिक हालत के छ भन्ने छर्लङ्ग हुन्छ तर सरकारमा बसेकाहरूलाई दिनहुँ उत्सव छ दर्शकबिन आइतबार प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको लागि भैंसे पार्टीमा बनाइएका 14 वटा भवन बाँड्ने कार्यक्रममा प्रधानमन्त्री आफै गए उनी एक्लै गएको भए त ठिकै हुन्थ्यो सारा काम छोडेर 10 जना मन्त्री साथै प्रदेशका प्रमुख र मुख्यमन्त्रीहरू पनि पुगे 85 करोड खर्चेर बनाइएका ती भवन बाँड्ने कार्यक्रम हेर्दा लाग्थ्यो देशमा ठुलै काम भएछ संघीयता लागू भएपछि गाउँ गाउँमा सिंहदरबार बनिएको थियो तर प्रदेशका मुख्यमन्त्री र प्रमुखहरूलाई काठमाडौँमा समेत घर दिनुपर्ने रहेछ प्रदेश प्रदेशमा सरकार भएर के गर्नु उनीहरूको केन्द्र त आखिर यतै हुने भएपछि नेपालको संघीयता त दक्ष प्रजापतिको टाउको जस्तो बन्दैछ भैंसे पार्टीमा बनेका जस्ता 100 घर काठमाडौँमा बन्छन् कहीँ कतै पनि यस्तो तामझाम हुँदैन तर यिनै घरका लागि 25-25 जना भिआइपीहरू भेला भएर उत्सव मनाएर फोटो सेसन गराउनु पर्ने चाहिँ किन एकातिर देशलाई साउनमै ऋण खोज्न जानुपर्ने अवस्थामा पुर्याइएको छ अर्कोतिर प्रधानमन्त्री र बाँकी भिआइपी यति फुर्सदिला छन् कि यिनीहरू अब पास्नी न्वारण गुन्यो चोली व्रतबन्ध सत्यनारायणको पूजामा मात्रै जान बाँकी छ प्रधानमन्त्रीसँग क्षेत्रगत विज्ञ नै सल्लाहकार छन् प्रधानमन्त्रीले निर्धारण गर्नुपर्ने प्राथमिकताका कामहरू सूची बनाएर देऊ भन्दा दिने विज्ञहरू पनि छन् तर उनी पुग्छन् कहिले किताब विमोचन गर्न कहिले पक्की घर वितरण गर्न र फोटो खिचाउन देशका प्रधानमन्त्रीकै उद्देश्य फोटो खिचाउने हुन थाल्यो भने त्यो देशका नागरिकले दुःख नपाए कसले पाउँछ घर बाँड्ने जस्तो बेकारका काममा प्रधानमन्त्री गएर समय बर्बाद गर्दा अरू महत्त्वपूर्ण कामहरू छुट्छन् 74 सालमा 72 किलोमिटर लामो फास्ट ट्र्याक बनाउन सेनालाई जिम्मा दिइएको थियो फास्ट ट्र्याक 4 वर्षमा निर्माण सम्पन्न भइसक्नुपर्ने थियो तोकिएकै समयमा त्यो सडक निर्माण पुरा भएको भए यसका कारण पेट्रोलियम खपत कटौती समय कटौती ढुवानी सस्तो आदि अनेक फाइदा हुन सक्थ्यो तर राष्ट्रिय महत्त्वको फास्ट ट्र्याक 74 सालबाट सुरु भएर 84 सालमा पनि सकिन्छ सकिँदैन थाहा छैन कसैलाई मतलब पनि छैन किनभने 6 वर्ष बितिसक्यो अहिलेसम्म प्रगति छ 25% मात्रै कुनै काम 6 वर्षमा 25% सकिन्छ भने पुरै काम सकिन कति वर्ष लाग्ला एक एक नियमले त 24 वर्ष लाग्छ भन्छ 24 वर्ष लागोस् कि 50 वर्ष राज्य संयन्त्रमा बसेकाहरू कसको के जान्छ र उनीहरूलाई त दैनिक उत्सव छ जाबो घर बाँड्ने काममा 10 जना मन्त्री पुग्छन् यिनलाई जति हाई सन्चो यिनलाई जति बेपरवाह यिनलाई जति निष्फिक्री अरू कसलाई होला र कहिलेकाहीँ त लाग्छ नेपालमा पनि कोर्रा हान्ने विधान हुनुपर्छ माथिल्लो तहमा बसेको एउटा व्यक्ति गैर जिम्मेवार हुँदा पुरा देशले दुःख पाउँछ पुस्ताले हैरानी खेप्नुपर्छ यस्ता निकम्माहरूका लागि चाहिँ नेपालमा पनि कोर्रा हान्ने कानुन बन्नुपर्छ तर बनाउने कसले कानुन बनाउने ठाउँमा उनीहरू नै छन् कुरा फास्ट ट्र्याकको मात्र होइन राष्ट्रिय महत्त्व राख्ने अधिकांश योजनाको हालत खराब छ यिनै कामका लागि हजारौँ हाकिम कर्मचारी मन्त्री पालिएको छ तर उनीहरू आफ्नो जिम्माको काम गर्न सक्दैनन् हामी निकम्मा भयौँ हामी असक्षम भयौँ भनेर कुर्सी खाली पनि गर्दैनन् नेपालमा राजनैतिक दलहरूबीच 12 महिना 12 काल विवाद मात्रै हुन्छ तर जब मिलेर खाने बेला हुन्छ विवाद सबै हराउँछन् वैमनस्य सबै हराउँछन् काङ्ग्रेसले माओवादीलाई गान्धीवादी देख्न थाल्छ माओवादीलाई काङ्ग्रेसले प्रधान मित्र देख्न थाल्छ राजावादीले समेत माओवादी आँखैमा सजाउन थाल्छ अगाडि जे छ त्यही देख्नु दिमागी भ्रम होइन तर हुँदै नभएको कुरा देखियो भने दिमागको बिरामी सुरु भएको बुझ्न सकिन्छ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका एक नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको दिमागले थाहा पाएको एउटा भ्रम अब उनकै मुखबाट दर्शकहरूलाई सुनाउँदैछु अपराधको खेती गरेर विश्वमा वर्चस्व कायम गरेको अमेरिका फेरि एकपल्ट नेपाली जनतासँग नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूसँग नेपाल कम्युनिस्ट पार्टीसँग टक्राउने दुस्साहस गर्दैछ सायद मलाई लाग्दछ 21औं शताब्दीको तेस्रो दशकको भियतनाम हो नेपाल भियतनाम हुन्छ हामी त्यसको नेतृत्व गर्दछौँ र सायद मलाई लाग्दछ अमेरिकाको विश्वव्यापी पराजयको सुरुवात
नेपालबाट हुन्छ र नेपाली क्रान्तिबाट हुन्छ। नेता प्रकाण्ड भनिरहेका छन् कि अमेरिकाको पराजय अब नेपालबाट सुरु हुँदैछ, अमेरिका विप्लवको नेकपासँग टक्राउने दुस्साहस गर्दैछ, जसरी भियतनाममा अमेरिका पराजित भयो त्यसै गरी अब अमेरिकाका लागि नेपाल 21औं शताब्दीको भियतनाम बन्नेछ। प्रत्येक समाजले आफ्नो औकात अनुसारको नेता पाउँछ भन्ने गरिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कुनै बेलाका चेला प्रकाण्डको यो अभिव्यक्तिबाट पनि हाम्रो समाजको दरिद्र बेकुफ मूर्ख अनुहार उदाङ्गो हुन्छ। आफ्नो देश आफ्नो देशका नागरिकको दुरावस्था अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालको गिरेको स्वाभिमान जताततै निरीह र असहाय अवस्था आर्थिक रूपले जर्जर बाँच्न मात्रैका लागि 50औं लाख नेपाली खाडी मलेसिया पुगेको एउटा दयालाग्दो देशको विरक्त लाग्दो पार्टीको नेताले भनिरहेका छन् हामीसँग अमेरिका टक्राउने दुस्साहस गर्दैछ। आजको विश्वमा शक्ति भएका पैसा भएका देशहरूसँग शान्ति र मैत्रीको हात अघि बढाएर आफ्नो देशको पनि आर्थिक हैसियत उकास्ने त कुरै छैन, ध्यान कता छ भन्दा फेरि पनि मार्ने र मराउनेतिर। 19 वर्ष चलेको भियतनाम युद्धमा 34 लाख मान्छे मारिएका थिए। हाम्रो देशका नेताको रहर हेर्नुहोस् त, नेपाललाई 21औं शताब्दीको भियतनाम बनाउनेछ। भारतले चामल नबेच्दा भोकमरी लाग्ने देशका नेताले भनिरहेका छन् अमेरिकाले नेकपासँग टक्कर लिने दुस्साहस गरिरहेको छ। यी प्रकाण्ड भन्ने नेतालाई स्वयंसँग एउटा टमाटर फलाउने ढङ्ग छैन, आफ्नै मोबाइलको एप्स चलाउन आउँछ आउँदैन, ढङ्गले एक कप चिया पकाउन आउँछ आउँदैन थाहा छैन, तर यिनको रहर नेपाललाई भियतनाम बनाउने अनि अमेरिकाको घुँडा टेकाउने रे। यस्तो स्टुपिड मजाक गर्नेहरूले आधुनिक नेपाली समाजको नेतृत्व कसरी गर्न सक्छन्? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। News24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा ललितपुरको भैँसे पार्टीमा मुख्यमन्त्रीका आलिसान भवन नक्सा पास बिनै बनेको प्रसङ्गसहितको एक विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यसबारे थप कुराकानी पनि आजको कार्यक्रममा गर्दैछौँ। र यस्तै प्रधानमन्त्रीमाथि सांसदहरूले उठाएका धारिला प्रश्न र प्रधानमन्त्रीको लटर पटर जवाबसहितको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस्तै कैलालीमा दर्ता बिना सञ्चालन भएको एक अस्पतालमा गम्भीर शल्यक्रिया गर्दा बिरामीको मृत्यु भयो, अपराध ढाकछोप गर्न 22 लाख रुपैयाँ क्षतिपूर्ति दिइयो, यो प्रसङ्ग पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यसको थप जवाफ लिनेछौँ। यस्तै नेपाली सेनाका गुल्मपति नै 2 दिनदेखि सम्पर्कविहीन रहेको एउटा विशेष प्रसङ्ग पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ र यसबारे थप कुराकानी पनि आजको कार्यक्रममा गर्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासा छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660-12-2424 यसै गरी एनसेल नम्बर रहेको छ 9815-7-2424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गर्नुहोला, आफ्ना समस्या आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सत्ता गठबन्धनका कारण अस्थिरता उत्पन्न भएको आरोप लगाइरहेको राप्रपाले प्रतिनिधि सभाको एउटा समितिमा सभापति पाउने बित्तिकै कोशीमा गठबन्धनलाई समर्थन गर्ने भएको छ। यो शैलीलाई राप्रपाको कुशलता भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 20% तालीमा र 80% गालीमा म जाहेर गर्नुभएको छ, अर्थात् यो शैलीलाई राप्रपाको कुशलता भन्न मिल्दैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत अभिव्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, अपराधलाई राजनीतिकरण गर्न कानुन मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080 अघि बढाएका छन्। मन्त्री गुरुङको यो शैलीले उनी नेपालमा अराजकतालाई संस्थागत गर्न चाहन्छन् भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि विशेष विषय, ललितपुरको भैँसे पार्टीमा आइतबार तामझामका साथ मुख्यमन्त्री प्रदेश प्रमुखहरूका लागि बनाइएका भवन वितरण गरिए। सरकारी शैली र रवाफ हेर्दा कुनै राष्ट्रिय उत्सव जस्तै लाग्थ्यो, किनभने
25 जना जति त भीआईपी नै जम्मा भएका थिए। महत्त्वहीन काममा सरकारका उच्च पदस्थ अधिकारीहरूले गरेको समयको बर्बादीको मामिलामा चर्चा भइरहँदा भैंसे पार्टीका सरकारी आवासहरू नक्सा पास नै बिना निर्माण भएको खुलासा भएको छ। यी भवन निर्माणमा 85 करोड खर्च भएको छ, तर नक्सा पास नै नगरिकन भवन निर्माण सम्बन्धी कानुनी प्रक्रिया मिचेर भवन निर्माण गर्न आखिर सरकारलाई के बाध्यता आइपर्यो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि काठमाडौँ उपत्यकामा बनाइएको आवास गृह आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हस्तान्तरण गरे। ललितपुरको भैंसे पाटमा तयार भएको आवास गृहमा प्रत्येक प्रदेशका लागि एउटा भवन रहेको छ र त्यसमा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि छुट्टा छुट्टै ब्लक रहेको छ। सरकारी आवास तयार भएपछि प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आउँदा यिनै भवनमा बस्नेछन्। तर करिब 85 करोड रुपियाँ लागतमा भैंसे पाटमा छोडिएका यी भवनहरूको नक्सा नै पास नभएको खुलासा भएको छ। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2075 मङ्सिर 21 गते ललितपुरको भैंसे पाटीमा रहेको 149 रोपनी जमिनमा मन्त्री आवास गर्ने निर्णय गरेको थियो। मन्त्रीहरूका लागि 24 निवाससँगै राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष तथा प्रतिनिधि सभाका उपसभामुख लगायतका पदाधिकारीहरूका लागि समेत निवास बनेका छन्। तर यी सबै भवनहरू नक्सा पास लिने ठडिएका छन्। भवन निर्माण सम्पन्न भइसक्दा समेत शहरी विकास तथा भवन निर्माण विभागले ललितपुर महानगरबाट अनुमति लिएको छैन। नक्सा पास गर्न विभागले आलचाल गर्दै आएको थियो, तर महानगरले ताकेता गरेपछि विभागले पासका लागि कागजात बुझायो। विभागले त्यति बेला नमुना भवन डिजाइन र भवनहरूको साइट प्लान मात्रै पेश गरेको थियो। त्यस यता नक्सा पासका लागि प्रक्रिया अघि बढेको छैन। हामीले आयोजना प्रमुख बच्चा काजी महर्जनलाई नक्सा पास दिने भवन निर्माण किन गरियो भन्ने प्रश्न गर्यौं। जवाफमा उनले भवन निर्माण सुरु गर्नु अघि नै नक्सा पासका लागि प्रक्रिया अघि बढाइए पनि हालसम्म महानगरले स्वीकृत नगरेको बताए। यो सुन्नुहोस्। त्यो नक्सा पास प्रक्रिया अगाडि बढिसकेको छ, हामीले त्यहाँ धेरै अगाडि नै पठाएका छौँ। त्यो नगरपालिकामा विधिवत रूपमा पास भएर हामीलाई पास भयो भनेर साइन गरेर नदिएको अवस्था मात्रै हो। अब त्यहाँ चाहिँ आयोजनाले प्लानिङ गरेको क्षेत्र हो, प्लानिङ क्षेत्रमा नक्सा त्यो मापदण्ड अनुसार पास गर्नुपर्ने सबै प्रावधान पुर्याएर हामीले त्यहाँ पेश गरेका छौँ। अब त्यो धेरै समयसम्म हामीले पैसा पनि तिर्यौँ, सबै गऱ्यौँ, तर पास चाहिँ भएर आएको त्यो पास हुँदा मात्र बाँकी थियो। अनि अब भवन निर्माण सम्पन्न भइसक्यो, नक्सा पास छैन, यसलाई कसरी बुझ्ने हामी? त्यो नक्सा भवन निर्माण गर्नुभन्दा अगाडि चाहिँ हामीले नक्सा पासको लागि पेश गऱ्यौँ। अब नगरपालिकाले पास गर्ने चरणमा प्रोसेसमा त्यो अड्केर बसिएको छ। के कारणले विलम्ब भयो सर? त्यो मलाई थाहा भएन, त्यो नगरपालिकालाई नै सोध्नु पर्छ। त्यो कारणले तिमीहरूको अड्केको छ, यो सुधार गरिदियो भने त्यो पनि आएको छैन। पञ्चायत कालमै बनेको नगर विकास ऐनले सरकारी भवनलाई नक्सापास गर्न बाध्य बनाएको थियो। अहिले स्थानीय सरकार सञ्चालन ऐनले पनि नक्सापास अनिवार्य गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था अन्तर्गत दफा 27 नक्सापास नगराई भवन निर्माण गर्न नहुने उल्लेख छ। सो दफाको उपदफा 1 ले कसैले गाउँपालिका वा नगरपालिकाबाट नक्सापास नगराई भवन निर्माण गराउन हुँदैन भनिएको छ। ऐनको दफा 39 उपदफा 1 ले नक्सापास जाँचबुझ गर्न कर्मचारी खटाउन सक्ने व्यवस्था गरेको छ। सोही दफाको उपदफा 2 ले भवन निर्माण गर्ने व्यक्ति र भवन निर्माण कार्यसँग सम्बन्धित उपदफा 1 बमोजिम जाँचबुझ गर्न आउने व्यक्तिलाई सोधेको प्रश्नको जवाफ दिनुपर्ने, रमाएको कागजात दिनुपर्ने वा देखाउनु पर्ने र आवश्यक सहयोग पुर्याउनु पर्ने उल्लेख छ। सो दफाको उपदफा 5 नक्सापास नगरी भवन बनाएको भए 5 लाख रुपियाँसम्म र पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी भवन बनाएको भए 2 लाख रुपियाँसम्म जरिवाना गरी स्थानीय तह अध्यक्ष वा प्रमुखले सो भवन वा भवनको कुनै भाग भत्काउन आदेश दिन सक्ने उल्लेख छ। तर कानुन पालना गराउनेहरूका लागि बनाइएको सरकारी भवनहरूको नक्सा पास नै छैन। नक्सा बिना भवन बनाएर सरकारी निकायले अझैसम्मको लापरवाही गरिरहेका छन्। सडकको चौडाइका विषयमा स्थानीयसँग विवाद भएकाले नक्सा पास जटिल बनेको बताइएको छ। मन्त्री आवास पश्चिमतर्फ 270 मिटर मोटर बाटो लम्बाइमा 11 मिटर चौडा हुनुपर्ने स्थानीयले माग गर्दै आएका छन्। दर्शकहरू, यस विषयमा थप जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ ललितपुर महानगरपालिका अन्तर्गत सहरी विकास योजना महाशाखाका प्रमुख हरिशचन्द्र लामिछानेलाई। लामिछाने सर, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हस्, धन्यवाद, नमस्कार सर। हजुर, अब भैंसे पार्टीमा बनेका मन्त्री क्वार्टर जो छ ती भवनहरूको नक्सा पास नै छैन भन्ने कुरा आयो। सर्वसाधारणले आफ्नो घर बनाउँदा नक्सा पास गर्नुपर्ने, नबनाएको भेटिए डोजर लाएर भत्काइदिने होइन, तर यसरी कानुन बनाउनेहरू जो छन् उनीहरूले आफैले बनाएको चाहिँ नियम चाहिँ मान्नु नपर्ने, यो मन्त्रीको क्वार्टरलाई नक्सा पास बिना भवन बनाउने यो छुट किन दिइयो सर? हजुर, त्यस्तो होइन सर, नक्सा पास प्रक्रियामै नआउनु भएको उहाँहरू भन्ने होइन। हजुर, संघीय मन्त्री आवास तथा प्रदेश प्रमुख र मुख्यमन्त्री आवासको ललितपुर महानगरपालिकामा नक्सा
2078 तीन महिना 22 राजस्व दाखिला गरे नक्सा दर्ता भएको अवस्था छ। हजुर। अनि त्यसपछि हाम्रो महानगरपालिकामा नक्सा दर्ता भइसकेपछि हामी त्यसलाई 15 दिने सूचना टाँस र अनि नक्सा पासको लागि सरजमिन मुचुल्का र प्राविधिक निरीक्षणको लागि हामी फाइल वडामा पठाउँछौँ। हजुर। त्यही अन्तर्गत यो नक्सा दर्ता भएपछि फाइल यो आवासको फाइल वडामा गएको अवस्था हो। अनि वडाले पटक पटक त्यहाँ सरजमिनको प्रयास गर्नुभयो वडाबाट। हजुर। अनि त्यो सरजमिनको प्रयास गर्दा स्थानीयहरूले सरजमिनमा साँची बस्न असमर्थ जनाएको भनेर फाइनली चाहिँ उहाँहरूले फाइल फेरि महानगरपालिकामा पठाइदिनु भयो। हजुर। वडाबाट अब उहाँले हामीले 4-5 पटक प्रयास गऱ्यौँ, स्थानीयहरूलाई हामीले कन्भिन्स गर्न सकेनौँ र फाइल हामीले महानगरपालिकामै पठाछौँ भनेर महानगरपालिकामा। अब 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 हाम्रो प्रश्न यहाँनिर हो सर, सरजमिन सकिएको छैन तर भवन ठडिसक्यो, निर्माण भयो, हस्तान्तरण पनि भइसक्यो, होइन? भनेपछि यो कानुनी प्रक्रिया मिल्यो त? दुनियाँमा यस्तो हुन्छ? पुरा भयो यो प्रक्रिया? पब्लिकहरूले यो छुट पाउँछ कि पाउँदैन भन्नुहोस् त सर। अब पब्लिकहरूको पनि अब हामीले अब कुनै कुनै अवस्थामा चाहिँ यसरी अब यो नियमअनुसार त नक्सा पास गरेरै भवन निर्माण गर्नुपर्ने अवस्था हो, होइन? हजुर। अब कतिपय परिस्थितिमा चाहिँ अब भवन निर्माण मापदण्ड र भवन संहिता पालना गरेर हाम्रो नक्सा पासको प्रक्रियामा हुँदा हुँदै पनि कसैको आफ्नो आन्तरिक अप्ठ्यारोले समयको पाबन्दीले गर्दा त्यसरी अब गरेको चाहिँ कुन पब्लिकमा पाइन्छ सर। त्यो पछि हामी हेर्छौँ, हेरेपछि अनि भवन निर्माण मापदण्ड र भवन संहिता अनुरूप छ भने त्यसलाई हामीले प्रमुखज्यू समक्ष पनि पेस गरेका छौँ सर। सर्वसाधारण जनता एउटा हजुरको त्यो छिमेकीहरू यो हाम्रो त्यहाँ स्थानीयहरूले साँची नबसेको कारणले यो नक्सा पासमा ढिलो भएको अहिले पछिल्लो अवस्थामा सर। यो अब त्यो प्रयास अहिले पनि भइरहेछ, हामीले त्यो वडाबाट फाइल आउने बित्तिकै हामीले त्यतिखेर हामी परिषदको तयारीमा थियौँ, हाम्रो परिषद पनि चलिरहेको थियो, त्यसको केही समयपछि हामीले फेरि हामीले हाम्रो यो सहरी विकास तथा भवन निर्माण विभाग विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयलाई खबर गऱ्यौँ यसरी फाइल महानगरपालिकामा फिर्ता छ भनेर। त्यसपछि उहाँहरू र हाम्रो प्रमुख प्रशासकीय अधिकृत सर हामीसँगै केही छलफल गऱ्यौँ र छलफल गरेर त्यो पनि अब कसरी त्यसलाई टुङ्ग्याउने भनेर हामी त्यसमा अहिले पनि छलफलमै छौँ हजुर। सर, एकजना सर्वसाधारण कुनै काम लिएर गयो भने यो पुगेन, त्यो पुगेन, यो विधि भएन, यो प्रक्रिया पुगेन भनेर उसलाई हैरानी मात्रै दिइन्छ, यति धेरै शास्ति दिइन्छ, तर यो सर्वसाधारणको हकमा मात्रै हुने, अरूको हकमा चाहिँ किन नहुने? भने यो नेता मन्त्री सरकारी जो कानुन बनाउने हुन् यिनीहरूका हकमा चाहिँ किन चाहिँ यो लागू नहुने सर? यस्तो हैरानी किन नहुने? प्रक्रिया चाहिँ उनीहरूले पुरा चाहिँ किन नगर्नुपर्ने? यदि स्थानीयको समस्या थियो, स्थानीयको समस्या थियो भने त्यसलाई समाधान गर्नुपर्ने थियो। अब यो अब नियम कानुनको कुरा भयो, प्रक्रियाको कुरा भयो, अब त्यसले अब हाम्रो भवन हजुरको यो विशेष भवन निर्माण आयोजना समन्वय कार्यालय उसको आफ्ना पनि केही नियम कानुनका परिधि होला, काम समयमा सुरु गर्नुपर्ने, समयमा सम्पन्न गर्नुपर्ने, खालि हजुरको नक्सा पास पनि भइसक्ने थियो सर। अलिकति स्थानीयहरूको केही कुराहरू यसमा त्यो उसमा माग उहाँहरूको रहेको र उहाँहरूले त्यो सर्जमिन नगर्दा मात्रै नक्सा पास रोकिएको अवस्था हो सर। यो नक्सा पास त अहिलेलाई छैन भन्ने बुझियो नि त, भवन निर्माण भयो, नक्सा पास छैन, चाहे त्यो विवाद जेसुकै होस्, यदि विवाद थियो भने पनि स्थानीयको विवाद त्यति बेलै मिलाउनु पर्ने थियो, भवन निर्माण सुरु हुनु अघि नै यो विवाद सुरु भएको विवाद हो। धेरै पटक पनि यो उहाँहरूसँग वार्ता गरेर यसलाई एउटा निचोडमा पुर्याउन पट्टि वार्ता पनि भइरहेछ हजुर, पटक पटक वार्ता पनि भइरहेछ हजुर, हुन त्यो पनि भइरहेछ। अब अब स्थानीय सरकार सञ्चालन ऐनको दफा 39 उपदफा 5 नक्सा पास नगरी भवन बनाएको भए 5,00,000 रुपियाँ जरिमानासम्म तिराउन सक्ने र त्यस पछाडि फेरि यो प्रक्रिया पुरा गर्ने भन्ने किसिमको व्यवस्था पनि रहेछ। अब के गर्नुहुन्छ तपाईँ, यो कसरी चाहिँ यो प्रक्रिया पुरा हुन्छ सर? हामी अहिले पनि यो अस्ति पनि हामीले छलफल गऱ्यौँ, मैले सरलाई अगाडि जानकारी गराइसकेँ। अब हामी यो अहिले हाम्रो वडा अध्यक्षज्यू पनि यसमा एकदम लागिराख्नु भएको छ, अनि अब एकचोटि यो हामी उहाँहरूसँग फेरि एउटा छिट्टै यो पहल गरिरहेछौँ अहिले। यो गरेपछि वडाबाट अब हामी अलिकति यसलाई वडाबाट छिटो यो सर्जमिन गरेर फिल्ड निरीक्षण गरेर प्राविधिक प्रतिवेदन हामी मागेका छौँ। अहिले अब एक चरण अध्यक्षज्यूले हाम्रो भवन विभागमा त्यो हाम्रो त्यहाँको स्थानीयहरूको समस्या लैजाने फेरि पनि र स्थानीयहरूको त्यहाँ एउटा छलफलपछि उहाँहरू स्थानीयहरूसँग बस्ने र
प्राविधिक निरीक्षण सर्जन गरेर फाइल कार्यालयमा पठाइदिने भन्ने कुरा भएको छ हजुर अहिले पनि हाम्रो। अब यो ठिक छ, यो जरिमाना तिरेर तपाईँहरूले चाहिँ नक्सा पास गरिदिनुहुन्छ भने यो जरिमाना चाहिँ जसले तिर्छ कि उसले आफ्नो गोजीबाट तिर्छ कि अथवा सरकारी स्रोतबाटै यो तिर्ने हो? गल्ती कमजोरी एउटाले गर्ने अनि जरिमाना चाहिँ सरकारी कोषबाट दाखिला गर्ने भयो भने त यो अलिकति नमिल्दो हुन्छ कि के हुन्छ? त्यही त नि सर, अब यसलाई अब अलिकति अब यो हामीले अब हजुरको निजी आवासको नक्सा पास गर्दा पनि सर हजुर अब छिमेकीहरूको मन्जुरी नभइन्जेल कुनै छिमेकीले हजुरको उजुर पाजुर गरेर मलाई यसमा चित्त बुझाएको छैन साँच सिमानामा यो कुरामा उहाँको भनेर उहाँ कसैले उजुर गर्नु भने त्यो केस पनि केही समय नक्सा पास प्रक्रिया लम्बिएको अवस्थाहरू छ सर हामीसँग। अब यस्तै यसमा पनि अलिकति स्थानीयहरूले उहाँहरूको आफ्नो मागलाई अगाडि राखेर राखिदिँदाखेरि अनि त्यो अब स्थानीयहरूको सर्जिम उहाँहरूलाई सर्जिम नगरिकन त नक्सा पास गर्न सकिँदैन हजुर, त्यसले गर्दाखेरि ढिलो भयो सर यो। ठिक छ, त्यो प्रक्रिया हामीले बुझ्यौँ। आवासहरूमा पनि छिमेकीहरूले अलिकति अवरोध गर्नुभयो मलाई चित्त बुझेको छैन भनेर एउटा लिखित हामी कहाँ केही दिनु भने हामी अलिकति यसलाई अनुसन्धानमा चाहिँ लान्छौँ हजुर त्यस्तो अवस्था। ठिक छ, त्यो प्रक्रिया हामीले बुझ्यौँ, त्यो प्रक्रियामा कुनै प्रश्न रहेन। तर अब जरिवाना तिराएर भए पनि नक्सा पास त गर्नै पर्छ, यो जरिवाना कसले तिर्छ भन्ने प्रश्न हो कि? सरकारले तिर्छ कि अथवा कमजोरी गर्ने गल्ती कमजोरी गर्ने गर्नेले तिर्छ के हुन्छ? हजुर अब यो त हाउस ओनरले तिर्नु, अब हामीले हाउस ओनरलाई तिराउँछौँ हजुर यस्तो केसहरूमा। हजुर, भनेको नेपाल सरकार नै हो हाउस ओनर, नेपाल सरकारकै पैसा चाहिँ जरिवाना जाने भयो यसमा होइन? यही हजुर हजुर सर, यो हाउस ओनरबाट तिराउँछौँ हजुर हामी निजी आवासहरूमा पनि। हस् हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई। हस् हस् नमस्कार, धन्यवाद सर। दर्शकहरू, यी बढीमानका सरकारी भवनहरू नक्सा पास बिना नै बनेका छन् र त्यसमाथि काठमाडौँ उपत्यकामा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि बनेका यी बढीमानका भवनहरू के का लागि बनेका हुन्, यसको औचित्य के हो, यसको खास पुष्टि हुन सकेको छैन। अब साथै प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका कार्यालय पनि काठमाडौँमै सार्ने योजना हो कि अथवा के हो त्यो हामीलाई थाहा छैन। हामीलाई यो मात्रै थाहा छ कि यो केवल राज्य कोष दोहनको एउटा अर्को नमुना मात्रै हो। यो विषयलाई हामी फलोअप गर्छौँ। स्थानीयको विवाद के हो यसबारे पनि स्थानीयले हामीलाई जानकारी गराएका छन्। स्थानीयको भनाइ पनि हामी बुझेर त्यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सांसदहरूले उठाएका विवादित विषयका प्रश्नहरूको जवाब दिएर मामिला विवादरहित बनाउने प्रयास गरिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ती जवाफ थप विवादित बन्न पुगेका छन्। मङ्गलबार सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहाल आफ्नै जवाफको घेरामा परे। दाहालले सामाजिक न्याय, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, विवादित मामिलाहरूमा निष्पक्ष छानबिनका लागि सरकारले तटस्थ भएर काम गरिरहेको दावी गरे। तर प्रश्नको तार्किक तथ्याङ्क र प्रमाणसहित जवाब दिनबाट प्रधानमन्त्री चुके। यो रिपोर्ट हेर्नुहोस्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेरो नेतृत्वमा सरकार गठन भएदेखि आजका दिनसम्म मैले सामाजिक न्यायको प्रत्याभूति, सुशासनको सुनिश्चितता र सार्वजनिक सेवा प्रभावको सुधारलाई मुख्य प्राथमिकतामा राख्दै आएको छु भनेका छन्। सरकारले चालेका कदम र अघि बढाएका कार्यहरूले जनतामा सरकारप्रति आशा र भरोसा बढाउनुको साथै विकासप्रतिको एउटा नयाँ तत्परता पैदा गरेको छ। यस अवधिमा सार्वजनिक सेवा प्रवाहमा जनताले साबिकमा भोग्दै आएका झन्झट र शास्तिलाई उल्लेख्य मात्रामा कमी ल्याउन सफलता मिलेको छ। विकास निर्माणले गति लिएको छ र देशमा नयाँ आशाको सञ्चार पनि भएको छ। प्रधानमन्त्रीले सामाजिक न्यायको प्रत्याभूति गराएको भनेर दावी र व्यवहार आपसमा मेल खाँदैन। कोशी प्रदेशमा पार्टीका कनिष्ठ सदस्य तथा आफ्ना सांसद छोरी ज्वाई जीवन आचार्यलाई दोहोऱ्याएर मन्त्री बनाएका थिए। आफ्नालाई च्याप्ने र पराईको अवसर खोज्ने व्यवहारले सामाजिक न्यायको प्रत्याभूति गराउँदैन, किनभने सामाजिक न्यायमा सबैले समान ढङ्गले अवसर पाउनुपर्छ। प्रधानमन्त्री दाहाललाई राज्यसभाका सांसद असीम शाहले भ्रष्टाचारका मामिलामा आफ्नालाई जोगाउने प्रयास भएको, अनुसन्धान अधिकृतहरू फेरबदल गरेर शङ्कास्पद क्रियाकलाप गरिएको, भ्रष्टाचार प्रकरणहरूलाई राजनैतिक दाउपेचको अस्त्रको रूपमा प्रयोग गरिएको दावी गर्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। सुन तस्करसँग 256 पटक फोन सम्वाद गर्ने आफ्नो पार्टीका उपाध्यक्ष कृष्णबहादुर मौरा र उनका छोरामाथिको बयान समेत दिने काम गरिएन। उनीहरूलाई अनुसन्धानबाट बाहिर राखेर आयोग मार्फत छानबिन गराउने सहमति दलहरू बीच भएको थियो। तर प्रधानमन्त्रीले मङ्गलबार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएको दावी गरे।
वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तीनै तहमा कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। यस अवधिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र व्यावसायिक र जवाबदेही बनाउँदै भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी तथा संस्थागत सुधारलाई अघि बढाएको छ। प्रधानमन्त्री दाहालले सुशासनको सुनिश्चिततालाई प्राथमिकतामा राख्दै आएको दावी पनि गरेका छन्। तर उनको यो दावी पनि व्यवहारसँग मेल खाँदैन। गौर घटनाका पीडितहरूसँग सरकारले साउन 23 गते 5 बजे सहमति गरेर छानबिनको बाचा गरेको थियो। पीडित परिवारलाई न्याय दिने त्यो सरकारी बाचा 2 दिन पनि टिक्न सकेन। सत्तारूढ जनता समाजवादी पार्टीले घटनाको छानबिन गरे सरकार छाड्ने चेतावनी दिएपछि सरकार अहिले न्याय दिन्छु भनी भन्न छाडेको छ। न्याय भएको समाजमा सरकारको सुशासनको दावी अमिल्दो लाग्छ। प्रधानमन्त्री दाहालले सुशासन र न्यायको कुरा गरे पनि उनको सरकारले ल्याउन खोजेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 दफा 64 अपराधीहरूलाई राजनीतिको आवरणमा उन्मुक्ति दिन खोजेको र अनन्तकालसम्म नेपाललाई द्वन्द्वमा फसाउने नियत राखेको छ। यो दफा विवादित भइसक्दा पनि प्रधानमन्त्रीले दफा 64 हटाउन तयार भएका छैनन्। प्रधानमन्त्रीको बोली र व्यवहारमा एकरूपता नदेखिएपछि उनीमाथि सत्तारूढ नेपाली कङ्ग्रेसकै सांसद गगन थापाले समेत निशाना साधेका छन्। मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कङ्ग्रेसको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। र मान्य कानुन मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको बारे नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्। प्रधानमन्त्री दाहालले मङ्गलबार बिहान एक कार्यक्रममा सरकार ढाल्ने प्रयत्न भइरहेको भनेर चिन्ता प्रकट गरेका थिए। दर्शकहरू, प्रधानमन्त्री आफ्नै जवाफको घेरामा परेको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गऱ्यौँ र मङ्गलबार सांसदहरूले उठाएका जति पनि प्रश्न छन् ती प्रश्नमा प्रधानमन्त्रीले कुनै तर्क, तथ्याङ्क अथवा तथ्यहरू, प्रमाणहरू प्रस्तुत गर्न सक्नु भएन, त्यसमा उहाँ चुक्नुभयो। यो पनि कार्यक्रम, यो पनि हामीले रिपोर्टमा समावेश गरेका थियौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र News 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, डोल्पाको दुनै स्थित नन्दबक्स गुल्मका गुल्मपति मेजर विमल पण्डित आइतबारदेखि सम्पर्कविहीन छन्। आइतबार अपराह्न 4 बजे आफ्ना सुरक्षा गार्डहरूलाई ब्यारेकमै छाडेर निस्किएका मेजर पण्डितको अवस्था हालसम्म अज्ञात छ। डोल्पाका प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलका अनुसार पण्डितले प्रयोग मोबाइलको नेटवर्क त्रिपुरासम्म पुगेर विच्छेद भएको थियो। उनी दुनैबाट गाडी रिजर्भ गरेर त्रिपुरातर्फ गएका थिए, त्यसपछि उनी सम्पर्कमा छैनन्। दुनैबाट त्रिपुरा 17 किलोमिटर दूरीमा छ। 1 घन्टाको मोटर बाटो तय गरेर अघि बढेका मेजर अहिले कहाँ, कुन अवस्थामा छन् भन्ने खुलिसकेको छैन। काठमाडौँ डाँसीका पण्डितको परिवारमा आमा, बुबा, पत्नी र 2 छोराछोरी छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ डोल्पाका प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेललाई। स्टुडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हस्, नमस्कार। हजुर, अब नेपाली सेनाका मेजर विमल पण्डित आइतबारदेखि सम्पर्कविहीन हुनुहुन्छ, उहाँको खोजी जारी छ भनेर भनिएको छ, तर अहिलेसम्म कुनै किसिमको खबर आएको छैन, हत्तोपत्तो छैन। तपाईँहरूको खोजी दलले थाहा पाएको सूचना के छ, यसबारे जानकारी गराइदिनुहोस् न। हस्, धन्यवाद। आइतबार 4:15 दुनै ब्यारेकबाट घुम्न भनेर यो इभिनिङ वाक भनेर निस्किनु भएको रहेछ। हजुर, र कालिका मन्दिर भनेको अलिकति 5 मिनटदेखि तल झरिसकेपछि आफ्नो सुरक्षा गार्डलाई पर्दैन, म यसो टल लिन्छु भनेर भन्नुभएको रहेछ। र एकैछिनपछि उहाँ गाडी रिजर्भ गरेर त्रिपुरा सुन्दरी जानुभएको रहेछ। हजुर, त्रिपुरा सुन्दरी गइसकेपछि गाडीवालालाई पैसा तिर्न पनि पैसा नभएको भनेर पैसा हाकोलाई फोन पे मार्फत पसलेवालालाई पैसा दिनुभएको र त्यहाँ मार्फत नगद प्राप्त गर्नुभएको। हजुर, त्यसपछि त्यो उसलाई गाडीवालालाई तिर्ने पैसा समेत त्यहाँ पसलमा 6,000 समेत त्यहीँ छोड्नु भएको भन्ने पसलबाट त्यो ड्राइभरबाट बुझियो। र पछि अब यहाँ दुनैमा मेजर साहब चाहिँ अब यहाँ नआइसकेपछि उहाँहरूले
खोजी गर्न थाल्नुभयो, खोजी गर्न थाल्दाखेरि उहाँको सम्पर्क भएन अनि हामीले पनि प्रयास गऱ्यौँ, फोन लाएन। त्यसपछि ट्र्याक हेर्दाखेरि 7 बजीसम्म उहाँ त्रिपुरा सुन्दरीको लोकेसनमा देखिन्छ, त्यसपछि उहाँ सम्बन्ध विच्छेद हुनुभयो। त्यति पछि हामीले सुरक्षा कर्मीहरू समेत त्यति बेला समेत परिचालन गऱ्यौँ र हाम्रा नाकाहरूमा समेत सबै सुरक्षा कर्मीहरूलाई अलर्ट रहन र त्यहाँ उहाँको हुलिया समेत बताएर त्यसको पिछा गर्न अनुसन्धान खोज नीति गर्नलाई हामीले सबै सुरक्षा निकायलाई भनौँ र पछि अर्को दिन सोमबार हाम्रा डिएसपी साहबहरू लगायत मेजर साहबहरू सबै त्यहाँ गएर हाम्रो सुरक्षाकर्मीको हौसला बढाउने अब खोजी कार्यमा सहयोग गर्ने कार्यमा बुझ्न थप जानुभयो। हजुर, र अहिलेसम्म पनि हामी निरन्तर खोजी कार्यमै छौँ। तर पनि ठिक छ, अब जुन गाडीमा उहाँ जानुभएको थियो रिजर्भ गरेर, त्यो गाडीका चालकले के भन्नुभयो, उहाँसँग सम्पर्क हुन सक्यो कि सकेन? उहाँसँग सम्पर्क भयो, हामीले ल्याएर सोधपुछ गर्दाखेरि उहाँले त्यही कुरा खोल्नुभयो, उहाँलाई त्यहाँसम्म लगेको, त्यसपछि पैसा चाटेको, त्यतिसम्म गरेको कुरा उहाँले गर्नुभयो। त्यसपछि उहाँ यता फर्केपछि कहाँ जानुभयो, के जानुभयो, र त्यहाँ त्रिपुरा सुन्दरीमा बजारमा एउटा पुल छ, पुलको पारिपट्टि होटलसम्म पनि पुगेको र होटलमा बेलुका सुत्न उड्न पाइने कोठासोठा छ कि छैन भन्ने समेत सोधेको भन्ने कुरो आयो। त्यसपछि उहाँ त्यहाँबाट बाहिरिसकेपछि सम्पर्क पनि भएन र कता जानुभयो भने पनि केही पत्तो भएन। अनि हामीले अब त्रिपुरा सुन्दरीबाट यो रुकुम पश्चिमतिर लाग्ने र लिखुतिर लाग्ने दुइटै बाटाहरू लगायतका त्यहाँ गाउँ वरिपरि हाम्रो सुरक्षा कर्मीहरूले खोजी अहिलेसम्म पनि जारी राख्नु भएको छ। हजुर, तर पनि उहाँको स्थिति र उहाँको सम्पर्क केही अहिलेसम्म पत्तो लागेको छैन। अब गुल्मका अन्य उहाँभन्दा तल्लो वरियताका जो अधिकृतहरू छन् उहाँहरूले के भनेका छन्, केही जानकारी दिएका छन् कि छैनन्? उहाँ कुनै किसिमको त्यो समस्यामा हुनुहुन्थ्यो कि यसबारे केही खुलेको छ तपाईँहरूले सोध्नुभयो? समस्याबारे त्यस्तो उहाँहरू केही खुल्नु भएन, किनभने उहाँहरूलाई अब स्पष्ट रूपमा पहिला पनि बोल्न त कम बोल्ने ठिक्क बोल्ने हो मेजर साहब, त्यसको बारेमा त्यहाँको मातृका साथीहरू केही उहाँको बारेमा यस्तै हो भनेर भन्न सक्ने अनुमान गर्न सकेको भए सम्भवत उहाँलाई छोड्दैनन् थिए होला, त्यसमा शङ्का नभएर नै त्यस्तो भएको हुनसक्छ जस्तो लाग्छ मलाई। अनि तपाईँले केही बेर अघि पनि उल्लेख गर्नुभयो यो दुनैबाट त्रिपुरा जानुपर्ने आवश्यकता चाहिँ किन हुन्छ, सामान्यतया मानिसहरू दुनैबाट त्रिपुरा चाहिँ किन जान्छन्, यसबारे भनिदिनुहोस् त। दुनैबाट त्रिपुरा जाने भनेको एउटा त तल नेपालगञ्ज साइडतिर झर्नलाई हो, अर्को यता हामी जुम्ला साइडतिर जानलाई दुईवटा बाटो भयो, त्यसपछि अब यहीँ लोकल आन्तरिक पर्यटक अब ठुलो यहाँ धार्मिक आस्थाको मन्दिर छ त्रिपुराको, त्यो दर्शनको लागि पनि जाने गर्छन्। ए हजुर, अनि नेपाली सेनाले मेजर पण्डितको खोजीका लागि तपाईँहरूसँग कस्तो प्रकारको समन्वय गरिरहेको छ? उहाँहरू सहित हाम्रो सबै सुरक्षा निकाय परिचालित छ र आज जुम्लाबाट समेत कर्साब आउनुभएको भन्ने समेत बुझिया छ, त्यो खोजी कार्यलाई थप अब उहाँहरूलाई हौसला प्रदान गर्नलाई। अनि गुल्ममा उहाँले आफ्नो चाहिँ भनौँ न एक हिसाबले टोइसीहरूलाई चाहिँ के प्रयोजनका लागि भनेर निस्किनु भएको रहेछ, कहाँ जान्छु भनेर निस्किनु भएको रहेछ, के भन्नुभएको रहेछ उहाँले रेकर्डमा के भेट? यहाँ के देखिन्छ भने उहाँ इभिनिङ वाकमा जाउँ यसो डुल्नु भनेर तलसम्म जानुभएको, त्यसपछि ल फर्क म यहाँ यसो डुलेर आउँछु भनेर फर्काउनु भएको रहेछ, कुरो त्यही मात्रै बुझियो। उहाँको परिवारसँग केही कुराकानी भएको छ, उहाँहरूको अन्तिम समयमा केही कुराकानी भएको छ कि छैन, परिवारका मान्छेहरू तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न, यसबारे भन्नु? मलाई उहाँको भिनाजु पर्नेले फोन गर्नुभएको थियो, हजुर, के अरे जेठान पर्नेले, हजुर, के छ कसो छ अवस्था, हामी पनि अब हुन्छौँ चुवाई साहबको त्यस्तो गर्ने बानी त होइन, तर के भयो त्यस्तो अलि खोजी गरिदिनु पऱ्यो द्रुत रूपमा, जताकतै
सम्भाव्य ठाउँहरूमा भनेर अनुरोध गर्नुभएको थियो। हस् सिडियो साहब, समय सम्वादका लागि धन्यवाद। आशा गरौँ उहाँको अवस्था चाँडै पत्ता लाग्नेछ। त्यसका लागि तपाईँहरूले पनि भनौँ न आफ्नो खोजी कार्यलाई तीव्र गतिमा अगाडि बढाउनुहुनेछ र सही तरिकाले समन्वय गर्नुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। समय सम्वादका लागि यहाँको टेलिभिजन र लाई धन्यवाद। हस् धन्यवाद। दर्शक मान बाबु नेपाली सेनाका मेजर विमल पण्डित आइतबारदेखि सम्पर्कविहीन छन्। यति बेला उनको परिवार निकै पीडामा छ। यो विषयलाई हामीले टेलिभिजन मार्फत देखाएका छौँ। देख्नुहुने दर्शकहरूले पनि कहीँ कतै खबर गरिदिनु भयो भने यो परिवारलाई ठुलो राहत मिल्नेछ भन्ने उद्देश्यले पनि हामीले यो विषयलाई समावेश गरेका हौँ र उनको अवस्थाबारे जानकारी लिएका हौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। कैलालीको धनगढीमा एउटा अस्पताल छ, स्वस्तिक कार्डियो एन्ड मल्टी स्पेसियालिस्ट हस्पिटल। यो अस्पताल नियमानुसार दर्ता भएको छैन। दर्ता नै नगरी कुनै भवनमा लगेर कसैको शरीर चिर्न पाइन्छ? स्वस्तिक अस्पतालले यसै गर्यो। जसको मृगोलामा अस्पतालले छुरा चलायो ती व्यक्तिको मृत्यु नै भयो। सरकारले समेत अस्पताल भनेर नचिन्ने यस्तो केन्द्रमा ज्यान गुमाउन बाध्य भएका व्यक्ति थिए कञ्चनपुरका 55 वर्षीय ऐजनलाल चौधरी। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ स्वस्तिक कार्डियो एन्ड मल्टी स्पेसियालिटी हस्पिटलका अध्यक्ष महेश जोशीलाई। अध्यक्षजी, स्वागत छ यहाँ कार्यक्रम सिधा कुरा जनतासँगमा। अब तपाईँहरूले उपचारमा गम्भीर लापरवाही गर्नुभयो, बिरामीको मृत्यु भयो, त्यो अपराध ढाकछोप गर्नका लागि 22 लाख रुपैयाँ मृतकको परिवारलाई दिनुभयो। यो कुरा मृतक परिवारबाटै सार्वजनिक भएको अवस्था पनि छ। मान्छेको जीवनलाई पैसाले किन्ने काम किन गर्नुभयो तपाईँहरूले? एकदमै गलत हो सर। कसरी गलत हुन्छ? पूर्ण रूपमा गलत हो। कुनै पनि मान्छेको ज्यान पैसाले किनिँदैन सर। हामीले मान्छे हाम्रोमा बिरामी आउनु भएको थियो, हामीले उपचार गऱ्यौँ। हजुर, उपचार क्रममा टेक्निकल गडबडी भएर टेक्निकल्ली अब मेडिकल्ली साइन्टिफिकल्ली त्यो कुनै कुनै हामी कहाँ नभए पनि कुनै अरू अन्य ठाउँ पनि त्यो उहाँहरूको सर्जरी भए पनि त्यो समस्या आउँथ्यो। त्यो समस्याले गर्दा उहाँहरूको चाहिँ बिरामीको स्वास्थ्यमा गडबडी भएर उहाँको चाहिँ ज्यान गएको हो। हामीले पैसाले कसैको ज्यान किने पनि छैन। तपाईँहरूले 22 लाख रुपियाँ दिएको कुरा छ, यति मात्र होइन, छोराको पढाइ खर्च, छोरीहरूको बिहे खर्च पनि तपाईँहरूले दिनुभएको रहेछ। अब यो हेरिकन त तपाईँहरूको अस्पतालमा बिरामीहरूले उपचार गर्न आउने हो कि अथवा पढाइ खर्च र बिहे खर्च लिन आउने हो? प्रश्न त यहाँ उठ्यो। त्यस्तो कुरा हजुरले गर्नुहुन्छ भने त मैले ट्रस्ट खोल्नुपर्ने हो। अस्पताल खोलेको छु, सुविधा दिएको छु सर। अब कसैले भन्छ त्यो गलत कुरा हो, त्यो कुरा चाहिँ हाम्रो भएको छैन। अनि तपाईँले दुईवटा चेक नै दिनुभएको कुरा सही हो कि होइन? एकदमै गलत छ। यो प्रमाणित भयो भने के हुन्छ? म सधैँ भन्न तयार। सत्य हो, फौजदारी अभियोग लाग्छ, एक्सेप्ट गर्नुहुन्छ तपाईँ? एकदमै म एकदम सहमत। ठिक छ, यो यसको यसको यो थप प्रमाण हामी पक्कै पनि खोज्नेछौँ। मेरो अर्को प्रश्न के हो भने, अब अस्पतालको नाम छ मल्टी स्पेसियालिटी, तर मृगोलाको पत्थर निकाल्दा बिरामीको ज्यान जान्छ। अस्पतालको नाम र यो सेवा चाहिँ आपसमा मेल खाएन नि, यो किन होला सर? अब कतिपय कुराहरू संयोग हुन्छ। हजुर, कतिपय कुरा टेक्निकली पनि हुन्छ सर, होइन? हजुर, के चाहिँ टेक्निकली हुन्छ? टेक्निकल त टेक्निकली हो, मेडिकलको कुराहरू टेक्निकली हुन्छ, होइन? हजुर, बिरामीको हामीले मृगोलाको पत्थरीको उपचार गर्न उहाँ चाहिँ आउनु भएको थियो, अर्जनलाल चौधरी। उहाँको हाम्रो अस्पतालमा मृगोलाको पत्थर निकाल्ने काम भयो। हजुर, त्यो क्रममा जुन मृगोलाबाट पत्थरी निकाल्नु पर्ने थियो, त्यो पत्थरी निकाल्नु पर्ने मृगोलाको हाम्रोमा चाहिँ पिसिएनएल प्रविधिबाट उपचार प्रक्रिया उहाँको थालियो। त्यो प्रक्रियामा उपचार गर्दा गर्दै उहाँको पत्थर सबै निकाल्यो। निकालिसकेपछि उहाँलाई चाहिँ हामीले पोस्ट अपरेटिभ वार्डमा सारियो। सारिसकेपछि उहाँको मान्छेहरू आएर भेट्नुभयो, हामीले भेटायौँ। त्यो बेलासम्म सबै कुरा सबै ठिकै थियो, तर पछि गएर कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको हरेक मान्छेको एउटै कुराहरू हुँदैन सर। अब टेक्निकल्ली मेडिकल्ली हेर्दाखेरि कसैको ब्लड रोकिने क्रम अलिक छिटो, कसैको अलिक ढिलो भन्ने कुरा चाहिँ हुन्छ। त्यो रिपोर्टले सबै कुराहरू देखाउँछ। त्यो रिपोर्ट उहाँसँग हुने होला, हामीसँग पनि होला।
त्यो बेलासम्म त्यो ढिलो चाँडो भने के यो तपाईँहरूको टेक्निकली फल्ट चाहिँ के भयो भन्नुहोस्, तपाईँहरूकै फल्ट भयो, यो फल्टकै कारणले हो रक्तस्राव बढी भयो, नसा काटियो होइन? होइन, नसा काटिएको चाहिँ होइन सर, होइन पथरी किडनीको पथरीको किडनीमा भएको पथरी निकाल्ने क्रममा ड्रिल गरेर टिसिएल भएबाट चाहिँ त्यहाँ एउटा पल पारेर एउटा गर्ने पद्धति हुन्छ हजुर, त्यो पद्धति अनुसार गर्दाखेरि जुन ठाउँमा चाहिँ पल पाएको थियो त्यो ठाउँ नै रक्तस्राप नै रोकिएन, नरोकिसकेपछि त्यसको अर्को विकल्प के हुन्छ भने किडनी निकाल्नुपर्ने हुन्छ, त्यो अन्तिम विकल्प हो। ठिक छ, अब मेरो अर्को प्रश्नको जवाब दिनुहोला, तपाईँको अस्पताल दर्ता छैन भन्ने कुरा छ तर गम्भीर किसिमको शल्यक्रिया पनि तपाईँहरूले गरिरहनु भएको छ, एकजना बिरामीको त मृत्यु नै भयो, यदि अस्पताल दर्ता छ भन्ने कुरामा पनि तपाईँ दाबी गर्नुहुन्छ भने दर्ता भएको भने दर्ता नम्बर, दर्ता भएको निकाय याद छ भने दर्ता भएको मिति पनि भन्नुहोस्। अब मसँग त मैले घरमा छु, त्यस्तो त मलाई मैले हेर्नै पर्छ, तर हामीसँग सम्पूर्ण प्रमाणहरू छ। के प्रमाण छ, कहाँ दर्ता गर्नु भएको छ त्यो त याद होला नि, दर्ता गर्नु भएको छ तपाईँहरूले कुन निकायमा गर्नु भएको छ, एकदमै स्थानीय प्रदेश सङ्घ कहाँ गर्नु भएको छ? हाम्रो सामाजिक विकास मन्त्रालयबाट हाम्रो सबै कुराहरू भएको छ सर, प्रदेशमा हो, प्रदेश प्रदेशमा पनि छ सर। अनि सामाजिक विकास मन्त्रालयका प्रदेशका मान्छेको भर्खरै हामीले बाइट बजायौँ, उहाँले दर्ता भएको छैन भन्नुभएको छ। सामाजिक विकास मन्त्रालयमा चाहिँ सामाजिक विकास मन्त्रालयले दिएर नै हाम्रो प्रदेश क्रममा जाने हो सर। दर्ता नम्बर भन्नुहोस् त सर, म घरमा छु सर अहिले। चारवटा डिजिटको हुन्छ सर दर्ता नम्बर, तपाईँलाई थाहा छैन त्यत्रो अध्यक्ष हुनुहुन्छ अस्पताल सञ्चालन गरिरहनु भएको छ सर, म अहिले घरमा छु। कति भयो तपाईँहरूले दर्ता गरेको भन्नुहोस् त? हाम्रो फागुनतिर भयो सर। अब हेर्नुहोस् है, दर्ता भएको रहेन छैन, तपाईँहरूको यो दर्ता भएको जुन तपाईँले दाबी गराउनु भएको छ यो विषयलाई हामी एक एक गरेर फलोअप गर्छौँ, यदि तपाईँले दर्ता गरेको चाहिँ भेटिएन भने यो तपाईँहरूको मेडिकल काउन्सिलले हेर्ने विषय भन्दैन, यो फौजदारी अभियोगमा तपाईँहरूको मुद्दा चल्छ, पुलिस कहाँ यो मुद्दा चल्छ यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। समय र संवादका लागि धन्यवाद सर। दर्शक महानुभावहरू, यो विषयमा उहाँले दाबी गरिरहनु भएको छ अस्पताल दर्ता छैन भन्ने कुरा आएको छ, यो विषयलाई हामी फलो पक्कै पनि गर्छौँ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मान्छेको ज्यानलाई यहाँ पैसामा किन्न खोजिएको छ, 22 लाख रुपैयाँ दिएर यति ठुलो अपराधलाई डाक्टरको लापरवाहीलाई ढाकछोप गर्न खोजिएको छ, यो केस रफादफा पारिएको छ, यस विषयलाई हामी फलोअप गर्छौँ, हामीले भनेका कुरा र अध्यक्षज्यूले भनेका संवादलाई भेरिफाई पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु, काठमाडौँको वडा नम्बर 21 आजाद आधारभूत विद्यालय छ, यो विद्यालय क्षेत्रमा सटर बनाएर भाडामा लगाइएको छ, सटरको भाडा स्थानीय टोल सुधार समितिले प्रयोग गरिरहेको छ, नियमानुसार विद्यालयको शैक्षिक वातावरणमा प्रतिकूल प्रभाव पार्ने गरी यस्ता संरचना बनाउनै हुँदैन थियो, बनाएपछि कम्तीमा त्यो आय विद्यालयको हितमा प्रयोग हुनुपर्ने थियो, विद्यालयका प्रधानाध्यापक नै भन्छन् भाडा उठाएर अरूले नै चलाउँछन् हामीलाई थाहा हुँदैन, जसले भाडा उठाउँछ उनीहरू भनिरहेका छन् हामीले सामाजिक काममै खर्च गरेका छौँ, विद्यालयको हालत दयालाग्दो छ, आम्दानी चाहिँ अन्यत्र खर्च भइरहेको यो विषयमा स्थानीयले गुनासो गरेपछि हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ, यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ 21 लगन स्थित आजाद आधारभूत विद्यालयको जमिन आफ्नो खुसी प्रयोग र अव्यवस्थाको शिकार भएको छ, विद्यालयले चर्चेको नौगाना जमिन अन्य परियोजनाका लागि पनि प्रयोग हुँदै आएको छ, विद्यालय क्षेत्रमै दुईवटा व्यावसायिक सटर निर्माण गरेर भाडामा लगाइएको छ, स्थानीयका अनुसार भाडा लगाए बापत प्राप्त हुने आय विद्यालय वा शिक्षाको गुणस्तर वृद्धि गर्न प्रयोग भएको चाहिँ छैन, विद्यालयको शैक्षिक वातावरणलाई असर पर्ने गरी विद्यालयको जमिन भाडामा लगाउन नपाइने नियम छ, तर विद्यालयको यो क्षेत्रमा भोज भतेर समेत हुन्छ, विद्यालय क्षेत्रमा बनेका सटरको भाडा सदुपयोग हुन नसकेको र विद्यालयको शैक्षिक वातावरणमा सुधार हुन नसकेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्, स्थानीयको गुनासोपछि यस क्षेत्रमा हामी पुग्दा स्थिति दुःख लाग्दो नै देखियो, विद्यालयका प्रधानाध्यापक दिनबन्धु रेग्मीले समेत मासिक रूपमा सटर भाडा बाबत उठ्ने 50,000 रुपियाँको उपयोगबारे आफू पनि अनभिज्ञ रहेको बताए, विद्यालय क्षेत्रमा बनाइएका सटर र उठाइने भाडा नियमसँग नभएको प्रधानाध्यापक रेग्मी बताउँछन्।
वडा अध्यक्षलाई राखेर पनि मिटिङ गरेका छु, म पनि त्यो गुठीकाहरूलाई पनि राखेर यो यसरी चलाउनु भएन, तपाईँहरूले यो खाली गरिदिनुहोस्, यो पैसा र निकाल्ने कामले गर्दाखेरि तपाईँहरूको राम्रो भएन, यसलाई उ गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, हाम्रा यहाँ चाडबाडहरू छन्, जात्रा मात्र छन्, त्यो चलाउनलाई पैसा चाहियो भन्नुहुन्छ, तर त्यस्तो भनेर लिन पाएन, तपाईँहरूले स्वीकृति लिएर चलाउनुहोस् भन्ने किसिमको मेरो कुरा छ। रेग्मीले विद्यालय क्षेत्रमा बनेका सटरको भाडा स्थानीयले टोल सुधार समिति र त्यहीँको गुठीले प्रयोग गर्दै आएको जानकारी दिए। मैले चाहिँ त्यसको पैसा समाउँदिनँ, मसँग त्यो स्कुलसँग सम्बन्धै छैन, जुन त्यो त्यहाँको स्थानीय पहिला त क्लबले खान्छ सर त्यो भाडा, त्योहरू अब अहिले त्यहाँको टोल सुधार समिति गुठी छ, तिनीहरूले नै उठाउँछन्, तिनीहरूले नै गर्छन्, त्यो मलाई कति के छ भन्ने कुरो मलाई तपाईँहरूले जानकारी हुन्छ, तपाईँ त्यहाँको प्रधानाध्यापक होइन, तपाईँले जानकारी हुने छैन मलाई, यो त्यस सम्बन्धमा कति उठाउँछन् के गर्छन् भन्ने थाहा छैन, उनीहरूले नै उठाउँछन्, मैले त्यहाँ पैसा पनि समाउन, किनभने त्यो 40 सालदेखि चलिरहेको थियो, त्यसलाई फोडेर तिनीहरूले झ्याल निकालेर सटर बनाए, त्यो मलाई चाहिँ त्यो अब मैले जाऊ हटाऊ भन्यो भने त्यत्रो ठुलोलाई मैले हटाउन नै नसक्ने, उनीहरूले पनि लुठाइरहने, अब यसको लागि त सार्वजनिक ठाउँमा यसरी भइरहेको सार्वजनिक व्यक्ति होला, संस्था होला, स्थानीय सरकार होला, त्यसले हेर्ला भन्ने हिसाबले हामी गयो, अब उजुर गरेर पनि म यहाँ टिक्नुपर्छ, यो ठाउँमा बस्नुपर्छ पर्दैन भन्नु। विद्यालयको भौतिक तथा शैक्षिक सुधारका लागि गर्नुपर्ने अनगिन्ती कामहरू छन्, तर स्थानीय उमा महेश्वर टोल सुधार समितिको ध्यान सटर भाडामा केन्द्रित छ। समितिका सचिव राजु खड्गीले सटर भाडालाई सामाजिक कार्यमै उपयोग गरिएको दावी गरे। बिना सिटी राति बिना बेलुका जुनै छ, कहाँ कहाँको मान्छे, यहाँ टोलको मान्छे हेर्नु, यो कुनै घरमा मान्छे छैन, भोज भोटेरमै बिक्ने अनि भोज भोटेरमै बाजा बजाउने त्यो टिचरमा यहाँ हाम्रो यो दिनबहादुर रेग्मी सरलाई मैले फोन गरेर भने तपाईँले यो स्कुल पढाउनलाई दियो कि बाजा बनाउनलाई दियो, अब त्यही अब टोल सुधार समिति भनेर आउँछ, तपाईँले यो खिच्नु सर, यहाँ हेर्नुहोस् टोल सुधार समितिको साइनबोर्ड छ, यहाँ यो टोल सुधार समितिले बाल उठाएर खाइरहेछ, यसको अध्यक्ष को त, यसको अध्यक्ष पनि उसले नै थाहा छ, ऊ पनि त्यो त्यो टोल सुधार समितिमा सल्लाहकार पनि त्यही दिनबन्धु रेग्मी छ भने त्यसले कारवाही हुनु पर्दैन। 2040 सालको पत्रको आधारमा सटर भाडामा लगाएर आमदानी समितिले बुझ्ने गरेको उल्लेख गरिए पनि हामीलाई देखाइएको पत्रमा गुठीका खड्गेहरूले माथिल्लो तल्लाको एक सानो फर्याङ पछाडिको एक सानो कोठा दिने र त्यो कोठामा गुठीको सामान राख्ने भन्ने मात्रै लेखिएको छ। पत्रको यो अंश पनि हेर्नुहोस्। विद्यालय क्षेत्रको उपयोगबाट प्राप्त रकमले विद्यालयकी शैक्षिक तथा भौतिक सुधारमा उपयोग हुन नसकेकोमा स्थानीय पनि चिन्तित छन्। मैले बोल्न नपाउने यो सार्वजनिक जग्गामा ल गुठीको हो भने चाहिँ नि ल्याउनुहोस् लालपुर्जा, हामी छोडिदिन्छौँ, तर याद गर्नुहोस् तिनीहरूले पनि कहाँ कहाँ त्यो गुठीको जग्गाहरू छ, कहाँ प्रति जग्गा छ, स्थानीय सरकार वडाध्यक्षलाई पनि थाहा छ यो कहाँ कहाँ के भइराखेको छ भनेर, त्यही भएर मलाई किन छुन्यो, मैले बोल्ने अधिकार छ कि छैन, औचित्यहीन काम गर्न मिलेन, तर यो समाजलाई राम्रो हुने काम होइन, जस्तो कि समाज सेवाको काम के अब डोनेसन औषधि पसल त्यस्तो हाल्न त ठिक छ, त्यो नहुने कुरै छैन, तर कसैको व्यक्तिको गोजीमा पैसा जाने हिसाबले अथवा व्यक्तिगत फाइदा हुने हिसाबले त्यस्तो काम गर्न त भएन। दर्शकहरू यस विषयमा छोटो जवाफ लिन्छौँ। यति बेला हामीले काठमाडौँ महानगरपालिका शिक्षा विभागका अधिकृत नेत्र पौडेललाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। पौडेल सर, स्वागत छ यसलाई कार्यक्रम सिधा कुरा जनतासँग। नमस्कार। अब यो वडा नम्बर 21 रहेको आजाद आधारभूत विद्यालयको व्यतिथिबारे तपाईँसँग भएको जानकारी के छ? यो त्यहाँ स्थानीय सरकारवालाले हजुर हाम्रो महानगरमा उजुरी गरेर हामीले हाम्रो चाहिँ शिक्षा विभागबाट त्यहाँ अब हाम्रो त्यो क्षेत्रको सम्बन्धित क्षेत्रको स्रोत व्यक्तिलाई त्यहाँको बारेमा अध्ययन गरी प्रतिवेदन दिन भनेर त्यो प्रतिवेदन चाहिँ शिक्षा विभागमा प्राप्त भएको अवस्था छ अहिले। हजुर। यस यही क्रममा अहिले हाम्रो यो अगाडि बढ्ने थियो, यसलाई चाहिँ सम्बन्धित विषयगत समिति शिक्षा समितिमा राखेर निर्णय गरेर हामीले स्कुललाई अथवा व्यवस्थापन समितिलाई निर्देशन गर्ने हामी अगाडि बढ्दै गर्दा यो अहिले स्कलरसिपको छात्रवृत्तिको जाँच छ हाम्रो, त्यसले गर्दा केही समय ढिलो भएको अवस्था भयो। अब हेर्नुहोस् है, विद्यालयले शैक्षिक वातावरणमा चाहिँ असर पर्ने गरी आफ्नो जग्गा चाहिँ भाडामा लगाउन वा बिक्री गर्न नपाउने किसिमको व्यवस्था पनि रहेछ, तर यो विद्यालयको भवनमा चाहिँ दुईवटा सटर बनाइएको छ र त्यो सटरमा एउटा सटर भाडामा लगाइए बापत 25,000 अर्थात् दुईवटा सटरबाट मासिक 50,000 भाडा उठ्छ, यो भाडा पनि विद्यालयको आफ्नो आन्तरिक खर्चमा चाहिँ प्रयोग हुँदैन, कसको गोजीमा जान्छ त्यो पनि थाहा छैन, यस्तो अवस्था छ, योबारे जानकारी छ? हजुर, योबारे चाहिँ प्रतिवेदनमा खुलाइएको अवस्था छैन, तर
संघीय शिक्षा ऐन नियम र हाम्रो महानगरपालिकाको शिक्षा ऐन अनुसार विद्यालयको सम्पत्ति को सुरक्षा र संरक्षण गर्ने प्रमुख दायित्व चाहिँ व्यवस्था विद्यालय व्यवस्थापन समिति र प्रहको हुने व्यवस्था छ। हजुर, यस्तो अब हामीले त्यो प्रतिवेदनमा त्यस्तो नभएको र अब हामीले त्यो अध्ययन गरेर थप चाहिँ शिक्षा समितिबाट निर्णय गरेर व्यवस्थापन समिति र स्कुललाई निर्देशन गर्ने। सर, यति दुःख लाग्दो अवस्था छ कि प्रधानाध्यापक स्वयंले भनिरहेका छन् कि यो पैसा चाहिँ भनौँ न टोल सुधार समिति अथवा यो गुठीको मान्छेहरूले लिइरहेका छन्, मैले लिएको छैन भनेर उहाँले भनिरहनु भएको छ। अर्कोतर्फ समितिका मान्छेहरूले विद्यालयका प्रधानाध्यापकले पैसा खान्छन् भनेर भनिरहेको अवस्था छ। भनेपछि यो त गैर कानुनी रूपमा उठाएको यो भाँडा नै कसले खान्छ भन्नेसम्म यकिन नहुनु भने त यो त बडो चिन्तापूर्ण विषय भयो नि है सर। हो, यस्तो अवस्था हो, तर हाम्रो महानगरलाई हाम्रो शिक्षा विभागलाई अहिलेसम्म थाहा नभएको भएर हो, आजसम्म यसको विषयमा निर्णय भइसक्यो। हाम्रो महानगरको यो छात्रवृत्ति 10 कक्षा र 11 कक्षाको छात्रवृत्तिको परीक्षाले गर्दा हामी त्यहाँ इन्भल्भ भएको र त्योलाई फर्स्ट प्रायोरिटी भएको हुनाले यो विषय चाहिँ टुङ्गाउन नसकिएको, अब छिट्टै टुङ्गिन्छ यो। हजुर, हामीले भने अनुसार कानुनसम्मत हाम्रो जस्तै हाम्रो शिक्षा समितिबाट महानगरको शीर्ष समितिबाट निर्णय भएर हामी अगाडि बढ्छौँ। कहिलेसम्म टुङ्गिन्छ यो त ठ्याक्कै हामीलाई भनिदिनुहोस् न, कहिलेसम्म होला? किनभने यस्तो केसहरूमा तपाईँले कस्तो किसिमको एक्सन लिने गर्नु भएको छ? गैर कानुनी रूपमा भाँडा उठाउने, त्यो भाँडा पनि कहाँ खर्च हुने, त्यसको खोजी हिसाब किताब कसरी चाहिँ तपाईँहरूले खोज्नुहुन्छ, के गर्दै आउनु भएको छ? अहिले हाम्रो प्रतिवेदनमा ठ्याक्क यति पैसा लिएको, यति रकम लिएको, यसले उठाएको भन्ने छैन। हजुर, विषयमा थप बुझ्नुपर्ने अहिले हजुरले भनेर मलाई बढी थाहा भयो। भनेपछि तपाईँहरूको प्रतिवेदन, जसले तपाईँहरूलाई प्रतिवेदन बुझायो त्यो प्रतिवेदनमा यो किसिमको गैर कानुनी रूपमा भाँडा उठाएको विषय नै लुकाइएको रहेछ, होइन? होइन, गैर कानुनी रूपले भाँडा उठाइएको भन्ने विषय लुकाइएको छैन, तर यति रकम भने रकम चाहिँ प्रष्ट भएको छैन कि, त्यहाँ रकम उल्लेख छैन। रकम चाहिँ उल्लेख छैन, त्यसको खोजी नीति हुन्छ नि, त्यसको हिसाब किताब खोज्नुहुन्छ नि तपाईँहरूले? यो हामीले हिसाब किताब खोज्छौँ, अब थप भोलि नै हामीले अब भोलि यो विभागमा यो विषयमा महानगरमा यो सम्बन्धित समिति सम्बन्धित पदाधिकारीहरू विषयमा छलफल गरी भोलिदेखि नै यो कति रकम रहेछ के रहेछ यो यसको पनि खोजी नीति गरेर हामीले उचित र कानुनसम्मत निर्देशन या के अब हामी कसरी अगाडि बढ्ने त्यो कुरामा एक हप्ताभित्र चाहिँ यसको निदो हुन्छ। हस्, एक हप्तापछि यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। समय र सम्वादका लागि यहाँलाई धेरै धन्यवाद। हस् हजुरलाई र अनि न्युज 24लाई पनि धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्छौँ। एक हप्तापछि महानगरले शिक्षा विभागले आफ्नो तर्फबाट कुनै न कुनै किसिमको तदारुकता देखाउने भन्ने प्रतिबद्धता हामीले पायौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। टोल फ्री नम्बर 1660-12-2424, एनसेल नम्बर 1898-15-7-2424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासा छन् र आफ्नो समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उपर खबरदारी गर्नुपर्नेछ भने हामीलाई जानकारी गराउनुहोस्। त्यस्ता विषयको उत्खनन गर्ने र थप ती विषयको जवाबदेहिता खोज्ने प्रयास हामी गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।